أهلا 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 Hey guys, welcome to my vlog. New vlog, new thang. What about us? Swagat sir, ma DV Lama ko tarfa baada aur parchonda, hai na? Raat jai. With ke bioli and happy bioli. Bike driving on the road. Bane the English sir, hum chhod dena guys. Ro aile jahan hum jaate chhod goiri khor ko bani thang ma. Ro baato jai ali dholo dholo bhago avastha sir, hai na? सो अब हाम्रो चाहिँ लगभग एक महिनै चलिरहन्छ लोसार चाहिँ आज पनि विशेष लोसारै छ अस्तिको पनि ब्लग लोसारकै आयो र आजको लोसार ब्लगमा पनि इन्जोय गर्दिन होला भन्न चाहन्छु हुन्छ भेन्डक भन भेन्डक मलाई मात्र बसिरा छ है ए मात्र हामी त्यो र अहिले त हामी तीन जना छम तीन जना चाहिँ अब देखाउन पर्यो नि त सबै जान तीन जना जस्तै छ बाटो अचेलो छ So finally guys, I am in Khodra bike park. Triple load, one day. This is not enough. I am camera. Do it. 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 मुनि हामी बोल्ने भन्दा पनि जान जोगाउने मुडमा छौ कमरेड मुनि यस्तो बाटोमा मुनि राइडर पनि त्यस्तै बाटो चाहिँ बडो गम्भीर रेन खतरनाकै छ राइडर नै हुन् मुनि हामीले उहाँलाई आजबाट दोरी गायकबाट राइडरमा ट्रान्सफर गर्थ्यौँ कमरेड दोरी राइडर नै भनौँ न मुनि उहाँलाई हामी अबदेखि दोरी राइडर भनेर पुकार्न सक्छौँ खुट्टा भेटी लड्दैन है हातमा त हेर त बिटा आम हट دي ادور ده هات اوكي اوكي هل بيستا ल अब अब चाहिँ हाम्रो यहाँ विश्राम रहेको छ हाम्रो चाहिँ अब राइडरहरू सब यहाँ थाकेर बसिराछन् र भखर यता चाहिँ फेरि जोशीला युवा आइपुग्नु भएको छ वहाँ तपाईले देख्न सक्नुहुन्छ मुनि प्रचण्डको आफ्नै पिए हुनुहुन्छ उहाँ र उहाँ चाहिँ नाडिनी मोडमा हुनुहुन्छ यता हाम्रो दाजु गाउनी मोडमा हुनुहुन्छ अब चाहिँ हाम्रो यहाँ दोरी चल्छ है फेरि हाम्रो त प्रत्येक भ्लगमा दोरी आउँछ नि त फेरि ल ल ल साँच्ची हो कि साँच्ची हो नगराउन खुसी लाग्छ सबजना र माउँदा ए हो पुन्डुङ पुन्डुङ राइट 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 ओ लाली जो मन के लाई हो साचे को प्रकाश दाजु क्या राम्रो नाचे को ए ओ लाली जो मन के लाई हो साचे को प्रकाश दाजु क्या राम्रो नाचे को ए ओ मेरो माया झरना गैरी खेतमा गरौला जम्का गैरी खेतमा गरौला जम्का नेपालको नम्बर 1 डान्सर आजबाट तपाईले हामीले घोषित गर्यो कमरेड मुनि हामीले घोषित गर्नलाई ओलीको झोली समाउनु पर्दैन उहाँ नेपालको नम्बर 1 डान्सर हुँदैन को मुनि तपाईले बनाउनु भएन म आफै बने हो कमरेड मुनि ए दाजु नसमाउ नाडीमा कुनी के भने जस्तो कुरो नगर्नु होला
مني تومي لطبلة بانو خجاء تبى أفعلي بندو بو. دام. كامرة دارا جالك ديدا جاري ولا. ماي. لا فاينالي أمي زي هذا شردة يسمعه لو سارك لقي. تلو خطرة ونود سكيد أرلي. ما باتة ديشي دهنا دا. فاينالي جاي جايل جامي لو سار وين ثامه إيشي أسم باركين باركين جيستا سا. غوست رايدر غوست رايدر. كويس يا تيو. انا لا أنا؟ لقد اردت ان اكون مسجدا لن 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 اكون مسجدا انا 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 كيف حالك؟ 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 Guys, good morning. This is एकदम रमाइलो. This is रात पर कारणले हामीले vlog continue गर्न सकेनौ. So, अहिले चाहिँ बिहान भइसकेको छ. अहिले चाहिँ लगभग 6-7 बज्यो guys. अहिले चाहिँ म उठि सकेको छु. र हिजो चाहिँ एकदम रमाइलो भयो. र विशेष चाहिँ हिजो अर्को हाम्रो प्रस्तुति पनि थियो. तपाईले हेर्नु भयो कि भएन. हाम्रो प्रस्तुतिको भिडियो माथि प्रोफाइलमा छ. च्यानल भित्र छ. गएर हेर्दिनु होला.
र प्रस्तुति गरेसँगै हामीले चाहिँ एउटा सानो सामान पनि पाथ्यौ र त्यही देखाउन आएको गाइस भिडियोको अन्त्यमा हैन सामान चाहिँ यहाँ रहेको छ हामीले चाहिँ यो सामान पत्र पाथ्यौ तर अलि यहाँ चाहिँ उल्टो देखाउँदै छ अलि उल्टो देखाउँदै छ यो चाहिँ सानो आसेबिङकी गरे कारण चाहिँ हामीले यो सानो पार पाथ्यौ इन्द्रेडी युवा क्लबबाट र यहाँ चाहिँ के लेखेछ म पढेर सुनाउँछु र यो पहिलो खुसीको कुरा पनि हो हैन हामीले चाहिँ यसरी सामान पत्र अहिलेसम्म थापे पनि थिएन थाप्ने कार्यक्रम पनि गरेको थिएन हिजो गरिदिएँ हिजै पाएँ खुसी लागिरहेछ र यो आयोजक टिम चाहिँ हाम्रो लार्किङ इन्द्रेणी युवा क्लब हुनुहुन्छ लार्किङ भनेको इन्द्रेणी हो यो चाहिँ तामाङ भाषामा लार्किङ भन्छ इन्द्रेणीले र सामान पत्रमा लेखेको छ श्रीमान डिबी लामा आशिक व्यङ्ग्य कलाकारज्यू यस लार्किङ इन्द्रेणी युवा क्लबद्वारा आयोजित राष्ट्रिय पर्व तथा मञ्जुश्री सम्वत 2859 सोनाम लोसार हिलो खराय वर्गको उपलक्ष्यमा स्थानीय संस्कृतिको पहिचान सम्वर्धन संरक्षण तथा बचाउँ अभियान भन्ने मूल नाराका साथ आयोजित वृहत सांस्कृतिक कार्यक्रममा उपस्थित भई हाँसी व्यङ्ग्य क्षेत्रमा गर्नुभएको यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ भन्नुभएको छ र त्यसकै अन्त्यमा रहेको छ साथै यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्नुभएको छ र म त स्वास्थ्य नै रहन्छु है सधैँ फिट एन्ड फाइन छु र तपाईँ पनि स्वस्थ रहनु होला भन्न चाहन्छु र हाम्रो अतिथिहरू हुनुहुन्थ्यो राधिका तामाङ त्यसपछि माननीय रमेश कुमार महत यता हाम्रो आयोजक लार्किङ इन्द्रेणी युवा क्लबको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ सोमबहादुर तामाङज्यू उहाँलाई पनि एकदम धन्यवाद भन्दै तपाईँहरू पनि स्वस्थ रहनु होला र आज चाहिँ म एकदम खुसी छु सानोतिनो सामान पाएँ नि त होइन गाउँतिर पनि केही हुँदो रहेछ र हिजोको चाहिँ एकदम व्यङ्ग्य एकदम कडा थियो तपाईँहरूले पनि हेर्नु भएको छैन हेर्नुहोस् र थोरै क्लिप्स म यहाँ पनि राखिदिन्छु र आजलाई आजको ब्लग यति नै गरौँ